who I needed to be as a person. Do not be afraid to fail. Read, write. Hello, Namaste, Simon Rai, Facebook Live ma, yaharlai hardik swagat garna chahanchu. Welcome to Facebook Live, everyone. Pakkai dherai sathiharu aunu huncha ra aunu bhayeko cha. Jo jati live ma upasthit hununcha sabai jana lai thank you so much bhanna chahanchu ra jajasle Simon Rai YouTube channel lai subscribe garidinu bhayeko cha. थ्याङ्क यू सो मच. अनि साथै फेसबुकमा पनि विभिन्न धेरैजना साथीहरूले राम्रो राम्रो कमेन्टहरू छोड्नु भएको छ. अनि एकदमै खुसी लागेको छ कमेन्टहरू देख्दा. अनि त्यसपछि साथै म्यासेजहरू धेरैजनाको सायद लेट रिप्लाई हुनसक्छ र धेरैजनाको मैले चाहिँ रिप्लाई गरिरहेको छु. सो आज पनि केही टपिक्समाथि कुरा गरौँ भनेर नै आफ्टर लङ टाइम फेसबुक लाइभमा उपस्थित हुन पाएको छु. सबैजनालाई वेलकम छ. सागर कोइरालाजीले हेलो भन्नुभएको छ. हेलो सागरजी. अनि त्यसपछि भानु पोखरेल सर हेलो सर भन्नुभएको छ. भानु पोखरेल सर नमस्कार एन्ड गुड इभिनिङ भन्न चाहन्छु. र जसले जो नयाँ साथीहरू हुनुहुन्छ भने म साइमन राई फुल अनलाइन डिजिटल मार्केटिङ लगायत अरू केही अरू पनि विषयमाथि विषयवस्तुमाथि म काम गरिरहेको छु. सो आज म के टपिक्समाथि विषयवस्तुमाथि तपाईँहरूसँग कन्सल्ट गर्न गइरहेको छु. बेनिफिट्स अफ अनलाइन मार्केटिङ है. सो तपाईँहरू को पनि आफ्नो एक्सपिरियन्स छ अथवा तपाईँहरूको पनि बेनिफिट्स अफ अनलाइन मार्केटिङ अथवा अनलाइन बिजनेसको बारेमा चाहिँ थाहा छ भने तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुनेछ. कमेन्ट पाउनु भएको छ भानु पोखरेल सर. अनि त्यसपछि धेरैजना आउनुभएको छ. सो आज चाहिँ म स्टेप बाई स्टेप तपाईँहरूलाई के इम्पोर्टेन्स छ बेनिफिट्स के छ अनलाइन बिजनेसको भन्ने कुरा चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप भन्न गइरहेको छु. सो मैले लास्ट टाइम धेरै मैले भिडियोहरू बनाइराखेको हुन्छु र केही न केही टपिक्सलाई लिएर मैले भिडियो बनाउने गर्छु. जस्तो तपाईँहरूले डिजिटल मार्केटिङको छुट्टै टपिक्स होइन छ. अनि त्यसपछि डिजिटल प्रडक्टको छुट्टै टपिक्स छ. आजको यो लाइभ चाहिँ हाम्रो विशेष गरेर अनलाइन बिजनेस भन्नाले तपाईँले डिजिटल प्रडक्टमाथि काम गरिरहनु भएको साथीहरूको लागि पनि यो लाइभ इम्पोर्टेन्स छ र फिजिकल प्रडक्टमाथि काम गरिराख्नु भएको साथीहरूको लागि पनि एकदमै यो लाइभ चाहिँ इम्पोर्टेन्स रहनेछ. किनभने आजको समयमा अनलाइनलाई लिभरेज गर्नु एकदमै महत्त्वपूर्ण पार्ट महत्त्वपूर्ण कुरा रहेको छ. सो म चाँडोभन्दा चाँडो स्टेप बाई स्टेप वान आ वान इम्पोर्टेन्स अफ अनलाइन बिजनेसको बारेमा म तपाईँहरूसँग कन्सल्ट गर्नइरहेको छु गर्न गइरहेको छु. विष्णु गौतमजीले भन्नुभएको छ आई एम रेडी टु डु यस. तपाईँले च्याट गर्नुहोला मलाई यो लाइभ सके पछाडि. सो नम्बर वान अनलाइन मार्केटिङ अथवा अनलाइन बिजनेसको फाइदा के छ भन्दाखेरि टाइम फ्रिडम. धेरैजना साथीहरूले चाहिँ जब गर्नुहुन्छ होला पक्कै पनि. धेरैजना साथीहरूले के बिजनेस पनि गरिराख्नु भएको होला. अग्रज साथीहरूले होइन बिजनेस गर्नुभएको होला जब गर्नुभएको होला. यदि तपाईँले कुनै पनि ट्रेनिङलाई सिक्नुभयो र अनलाइन बिजनेस अथवा अनलाइन मार्केटिङ गर्नुभयो भने चाहिँ नम्बर वान भनेको चाहिँ नम्बर वान बेनिफिट्स भनेको चाहिँ तपाईँको टाइम फ्रिडम छ अनलाइन बिजनेस गर्नका लागि. तपाईँले चाहे बिहानको समयमा यो बिजनेसलाई गर्नुहोस् चाहे तपाईँले डेको समयमा गर्नुहोस् चाहे बेलुकीको समयलाई गर्नुहोस् तर जुनसुकै समयमा पनि तपाईँले अनलाइन बिजनेस गर्न सक्नुहुनेछ. सो टाइम फ्रिडम नम्बर वान. र नम्बर टू भनेको चाहिँ तपाईँको लोकेसन फ्रिडम. यदि अनलाइन बिजनेस आजको समयमा जति पनि टेक्नोलोजीको वृद्धि र विकास भएको छ तपाईँले चाहिँ लोकेसन फ्रिडम फ्रिली रूपमा चाहिँ काम गर्न सक्नुहुनेछ. तपाईँले चाहिँ कुनै प्रोडक्टमाथि अथवा विशेष गरेर यो चाहिँ डिजिटल प्रोडक्ट
डिजिटल प्रडक्टमाथि काम गर्ने साथीहरूको लागि चाहिँ लाभ हुन्छ र डिजिटल प्रडक्ट के हो भन्ने कुरा चाहिँ तपाईँहरूले यदि बुझ्नु अझै पनि भएको छैन भने लास्ट टाइम मैले पावर अफ डिजिटल प्रडक्ट भन्ने विषयवस्तुमाथि एउटा भिडियो बनाएको छु, तपाईँहरूले चाहिँ त्यो भिडियोलाई अहिले नै साइमन राई युट्युब च्यानलमा गएर चाहिँ हेर्नुहोला, जसले चाहिँ तपाईँहरूलाई डिजिटल प्रडक्टको बारेमा चाहिँ धेरै कुरा चाहिँ नलेज चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। सो नम्बर टू भनेको चाहिँ लोकेसन फ्रिडम र डिजिटल प्रडक्टमाथि डिजिटल मार्केटिङ गर्ने साथीहरूको लागि चाहिँ यदि तपाईँसँग ल्यापटप छ, इन्टरनेट छ र तपाईँले चाहिँ कुनै कम्पनी बेसमा कम्पनीमा चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ भने विशेष गरेर डिजिटल मार्केटर्सहरूको लागि चाहिँ लोकेसन फ्रिडम छ। जस्तो हामीसँग काम गर्ने साथीहरू पनि धेरै ठाउँको हुनुहुन्छ, होइन, नेपालका अहिले पनि मसँग हेरिराख्नुभएका लाइभका साथीहरू पनि धेरै ठाउँबाट हुनुहुन्छ, अफकोर्स मलाई थाहा छ नेपालका विभिन्न भूभागबाट हुनुहुन्छ, देश तथा विदेशबाट हुनुहुन्छ। सो तपाईँहरू पनि आफ्नै ठाउँबाट सिकेर आफ्नै ठाउँलाई युज गरेर आफ्नै सामान्यभन्दा एउटा सामान्य रुमलाई युज गरेर पनि यो बिजनेस स्टार्ट गर्न सक्नुहुनेछ। तपाईँसँग ल्यापटप इन्टरनेट एक्सेस हुनु पऱ्यो र तपाईँले चाहिँ केही ट्रेनिङहरू अफकोर्स सिक्नु पऱ्यो यो विषयवस्तुमाथि, तपाईँहरूले प्रुभन मेथोड स्टेप बाई स्टेप पाउनुहुनेछ। सो फ्रिडम सेकेन्ड भनेको चाहिँ लोकेसन फ्रिडम र म नम्बर थर्डमा गइरहेको छु। यदि तपाईँले डिजिटल बिजनेस गर्नुहुन्छ भने धेरैजना लाइभ पनि आउनुभएको छ, वेलकम छ, कहाँबाट हुनुहुन्छ तपाईँहरूले आफ्नो लोकेसन्स लेख्न सक्नुहुनेछ। हामी चाहिँ अहिले डिजिटल बिजनेस गरेर विशेष गरेर अनलाइन बिजनेसमाथि कन्सल्ट गरिरहेका छौँ, तपाईँहरूलाई पनि यदि बिजनेस यो बिजनेसको इम्पोर्टेन्सहरू थाहा छ भने एडभान्टेजहरू थाहा छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। नम्बर थर्ड भनेको चाहिँ तपाईँले कुनै स्टोर खोलिराख्नु पर्दैन। यसको मतलब के हो भने तपाईँले आजको समयमा रोड कुनै हाइवेमा नै तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्नु पऱ्यो, आफ्नो बिजनेस चाहिँ गर्नु पऱ्यो भने रोड साइडमा नै तपाईँले चाहिँ बिजनेस गर्नुपर्छ भन्ने छैन, बिकज टेक्नोलोजी एकदमै वृद्धि भएको छ, त्यसैले तपाईँले जुनसुकै ठाउँमा पनि तपाईँले आफ्नो बिजनेस गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ आफ्नो प्रडक्ट आफ्नो सर्भिस चाहिँ आफ्नो वेबसाइटमा सेटअप गरेर तपाईँले जुनसुकै ठाउँमा पनि बिजनेस गर्न सक्नुहुनेछ। सो यसले के हुन्छ भन्दाखेरि जस्तो तपाईँले धेरै फाइदाहरू हुन्छ, तपाईँले वेबसाइटमा आफ्नो प्रडक्ट आफ्नो सर्भिस सेटअप गर्नुभयो भने तपाईँको वर्ल्डको जुनसुकै व्यक्तिले पनि आफ्नो सर्भिस चाहिँ लिन सक्छन् र त्यसबाट तपाईँले मोर एन्ड मोर रेभेन्यू चाहिँ प्रोफिट चाहिँ तपाईँले आफ्नो बिजनेसमा चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ र लिन सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँले सेटअप गर्नुभयो भने यदि फेसबुकमा अथवा वेबसाइटमा आफ्नो बिजनेसलाई सेटअप गर्नुभयो भने तपाईँले चाहिँ तपाईँको कस्टमरले चाहिँ जति पनि कस्टमर आउँछन् उनीहरूले एकैचोटि पनि धेरैभन्दा धेरै तपाईँको सामान आफ्नो प्रडक्ट आफ्नो सर्भिस चाहिँ किन्न सक्छन्। तर तपाईँले फिजिकल्ली बिजनेस गर्नुभयो भने स्टोर खोलेर चाहिँ बिजनेस गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लाइन बस्नुपर्ने हुन्छ, क्यू लाइन, होइन, लाइन बसेर चाहिँ आफ्नो एक एक गर्दै कस्टमरले चाहिँ सामान लिनुपर्ने हुन्छ। सो तपाईँले यी कारणले गर्दा पनि डिजिटल्ली रूपमा चाहिँ आफ्नो बिजनेस सर्भिस चाहिँ मोर एन्ड मोर कस्टमर्समा सेल्स गर्न सक्नुहुनेछ। वर्ल्डको विभिन्न ठाउँबाट विभिन्न ठाउँका मानिसहरूलाई चाहिँ आफ्नो बिजनेस प्रोभाइड गर्न सक्नुहुनेछ। सो म केही कमेन्टमा जाँदैछु। विष्णु गौतम सर अनि त्यसपछि पैसा कति लाग्छ सुरुमा भन्नुभएको छ। सो एकर्डिङ टु योर ट्रेनिङ्स है, यो तपाईँको हाम्रोमा चाहिँ जस्तो इज वान अफ आफैमा एउटा एकदमै राम्रो प्लेटफर्म हो अनलाइन बिजनेस स्टार्ट गर्नेहरूको लागि चाहिँ, जो केही गर्न चाहन्छु यो सेक्टरमा चाहिँ फ्युचर छ भन्नेहरूको लागि चाहिँ इज वान अफ आफैमा एउटा राम्रो प्लेटफर्म हो र यो प्लेटफर्मलाई युज गरेर आज जति पनि धेरै मानिसहरूले चाहिँ जतिले प्यासिनेट भएर काम गर्नुभएको छ राम्रो गर्नुभएको छ र भने कति साथीहरूको चाहिँ अब रिजल्ट नआउनुको कारण
प्यासिनेट नहुनु पनि हो. सो यसमा चाहिँ तपाईँले अब स्टार्ट तपाईँको हाम्रो चाहिँ एडभान्स लेभलको ट्रेनिङबाट सुरु गर्नुभयो भने तपाईँले 35,000 स्टार्ट गर्न सक्नुहुन्छ. र त्योभन्दा हाई लेभलको जो म चाहिँ के रिकमान्ड गर्छु भने एकदमै हाई लेभलको ट्रेनिङबाट स्टार्ट गर्नुहोस्. तपाईँको 65,000, 1,26,000 मैले चाहिँ ट्रेनिङ एक्सेस गरेको छु. तपाईँले जुनसुकै लेभलको ट्रेनिङबाट स्टार्ट गर्न सक्नुहुनेछ. तपाईँले हाई लेभलको ट्रेनिङबाट सुरु गर्नुभयो भने चाहिँ तपाईँलाई सपोर्ट पनि राम्रो मिल्नेछ र अर्को कुरा भनेको चाहिँ तपाईँले ट्रेनिङ पनि एडभान्स पाउनुहुनेछ. सो मेरो रिकमान्ड के छ भन्दाखेरि तपाईँले हाई लेभलको ट्रेनिङबाट स्टार्ट गर्नुहोस्. र मैले नम्बर थर्ड भन्दै थिएँ तपाईँले स्टोर खोलिराख्नु पर्दैन है. अनि त्यसपछि नम्बर फोर्थ मैले भने तपाईँको स्टोर खोलिराख्नु पर्दैन. तपाईँको ट्राफिक तपाईँको क्लाइन्ट्सले एकैचोटि पनि धेरै तपाईँको सामान चाहिँ तपाईँको प्रोडक्ट चाहिँ किन्न सक्छन् र यो पनि एकदमै इम्पोर्टेन्स रहेको छ. सो नम्बर फाइभ भनेको चाहिँ डिजिटल बिजनेसमा तपाईँले यदि डिजिटल बिजनेसमा अथवा यो अनलाइन बिजनेस इज्युअन अपमा तपाईँ आउनुभयो भने तपाईँलाई एफिलिएट मार्केटिङ सम्बन्धी एजुकेसन दिइनेछ. जसले चाहिँ एफिलिएट मार्केटिङ गरेर चाहिँ हामी व्यक्तिहरूले चाहिँ अनलाइन मार्केटर्सहरूले चाहिँ म्याक्सिमम् रेभेन्यू जेनेरेट गर्न सक्छन्. सो कमिसन्स लिन सक्छन्. सो एफिलिएट मार्केटिङको धेरै एडभान्टेजहरू छन्, धेरै फाइदाहरू छन् र एफिलिएट मार्केटिङ सम्बन्धी म पछि पनि केही भिडियोहरू अफकोर्स तपाईँहरूलाई बनाउने छु, तपाईँहरूको लागि बनाउने छु. सो एफिलिएट मार्केटिङ गरेर तपाईँले कमिसन बेस विशेष गरेर डिजिटल प्रोडक्टमा चाहिँ तपाईँहरूले चाहिँ म्याक्सिमम् प्रोफिट गर्न सक्नुहुनेछ. नम्बर फाइभ कमिसन अर्न, जुन चाहिँ तपाईँले फिजिकल प्रोडक्टमाथि काम गर्नुभयो भने चाहिँ हाइली रूपमा चाहिँ कमिसन जेनेरेट गर्न सक्नुहुन्न. सो यदि तपाईँले चाहिँ डिजिटल प्रोडक्टमाथि काम गर्नुभयो भने चाहिँ हाइली रूपमा चाहिँ तपाईँको कमिसन चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ. नम्बर फाइभ. नम्बर सिक्स लिभरेज टेक्नोलोजी. आजको समय यो नम्बर वानमै हुनुपर्ने होइन, लिभरेज टेक्नोलोजी. नम्बर सिक्स, तपाईँले चाहिँ आजको जुन किसिमबाट चाहिँ टेक्नोलोजीको वृद्धि विकास भएको छ, तपाईँको चाहे जस्तो सुकै प्रोडक्ट होस्, जस्तो सुकै सर्भिस होस्, जस्तो सुकै होइन आफ्नो कन्सल्टेन्सी होस् अथवा रेस्टुरेन्ट होस् तपाईँको अथवा कुनै कुकिङ ट्रेनिङ सेन्टर होस्, जस्तो सुकै बिजनेस पनि तपाईँले चाहिँ टेक्नोलोजीको लिभरेज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् हाइली रूपमा चाहिँ आफ्नो बिजनेसलाई चाहिँ थ्रु अनलाइन प्रमोट गर्न सक्नुहुनेछ. सो यु क्यान लिभरेज टेक्नोलोजी. र मैले छवटा स्टेप्सहरू बेनिफिट्सहरू अनलाइन डिजिटल मार्केटिङ अथवा अनलाइन बिजनेसको बारेमा भनेको छु. सो यो डिजिटल प्रोडक्टमाथि काम गर्ने साथीहरूको लागि पनि उत्तिकै राम्रो छ भने फिजिकल प्रोडक्टमाथि काम गर्ने साथीहरूको लागि पनि उत्तिकै यो विषयवस्तु महत्त्वपूर्ण रहेको छ. सो कोही नयाँ साथीहरू चाहिँ कनेक्ट हुनुभएको छ भने प्लिज वेलकम गर्न चाहन्छु. र यो रेकर्डेड लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु. र तपाईँहरूको केही जिज्ञासा छन् भने अफकोर्स हामी अफकोर्स लाइभमा भेट्ने नै छौँ. विशेष गरेर आज निकै लामो समयपछि यसरी लाइभमा जुट्ने अवसर मिल्यो र एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु जो जति लाइभमा आइदिनु भयो, कमेन्ट गरिदिनु भयो. अनि त्यसपछि विष्णु गौतम सरले भन्नुभएको छ एडभान्स ट्रेनिङमा के हुन्छ सर भन्नुभएको छ. एडभान्स ट्रेनिङमा के हुन्छ भन्दाखेरि म फ्याक्ट यी रूपमा भन्छु. एडभान्स ट्रेनिङ तपाईँले गर्नुभयो भने चाहिँ फर्स्ट नम्बर भनेको तपाईँले मेरो ग्रुपबाट मेरो लिडरसिपमा तपाईँले काम गर्नुभयो भने विशेष गरेर बेसिक ट्रेनिङ नम्बर वान ग्रुपमा पाउनुहुन्छ. अनि नम्बर टू भनेको एडभान्स ग्रुपको ट्रेनिङ पाउनुहुन्छ. र नम्बर थर्डमा मोस्ट एडभान्स लेभलको ट्रेनिङ पाउनुहुन्छ भने लाइभ सपोर्ट पाउनुहुन्छ. हामी लाइभ पनि कन्सल्ट गरेर काम गर्न सक्छौँ. अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईँको जुन इन्कम गर्ने सपोर्ट, म आफैले पनि तपाईँलाई सपोर्ट गर्छु. त्यसैले एडभान्स ट्रेनिङ चाहिँ तपाईँको लागि फाइदा छ. र पछि तपाईँले काम गर्दै जाँदा पनि
काम गर्दै जाँदा पनि एडभान्स ट्रेनिङबाट चाहिँ काम गर्नुभयो भने चाहिँ तपाईँको इन्कम हुने प्रोबेबिलिटी चान्सेसहरू चाहिँ म्याक्सिमम हुन्छ. जसरी मैले आज 1,26,000 भन्दा यो इजुअलमा मैले स्टार्ट त 35,000 गरेको हो, तर पछि राम्रो भएको कारणले मैले 1,26,000 पे गरेर अर्को एडभान्स लेभलको ट्रेनिङ लिनुको रिजन नै के छ भन्दाखेरि यही सेक्टरमा सस्टेन हुनको लागि. होइन, जस्तो तपाईँले एडभान्स लेभलको ट्रेनिङबाट गर्नुभयो भने चाहिँ तपाईँ सस्टेन हुन सक्नुहुन्छ. तपाईँ बिजनेस गर्नुहुन्छ कि जब गर्नुहुन्छ कि होइन, यदि जब गर्नुहुन्छ भने यही सेक्टरमा राम्रो पछि तपाईँले एजुकेसन धेरै नलेज लिइसके पछाडि चाहिँ सस्टेन हुन सक्नुहुन्छ. त्यसैले पनि एडभान्स लेभलको ट्रेनिङ चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट छ. र थ्याङ्क यू सो मच लाइभमा पछिल्लो समय धेरैजना आउनुभयो. सीताराम तामाङ, अनि त्यसपछि मनोज अधिकारीजी, गुड इभिनिङ है. अनि त्यसपछि धेरैजना आउनुभएको छ. ललित के भयो बतला, मलाई आएन नाम भन्न आएन. सो थ्याङ्क यू सो मच जो जतिले लाइभ हेरिदिनु भयो, लाइभ आइदिनु भयो. र मेरो साइमन राई युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्. तपाईँहरूको सपोर्ट र मायाले गर्दाखेरि अहिले चाहिँ मेरो युट्युब च्यानल पनि सब्सक्राइब चाहिँ डे बाई डे इन्क्रिज भइरहेको छ. र तपाईँहरूले चाहिँ साइमन राई युट्युब च्यानल गएर चाहिँ सब्सक्राइब गर्नुहोला. थ्याङ्क यू सो मच र सी यु नेक्स्ट इन लाइभ. हामी अर्को लाइभमा चाहिँ फेरि भेट्नेछौँ. आजको लागि छुट्टिन्छौँ. र बुझ्नुभयो होला पक्कै पनि इम्पोर्टेन्स धेरै छन् अनलाइन बिजनेसको इम्पोर्टेन्सहरू. र अरू भिडियो पनि, अरू टपिक्समाथि पनि म अपकमिङ डेजमा चाहिँ बनाउनेछु भिडियो. थ्याङ्क यू सो मच सबैजनालाई.